नेपालका लागि नेपालीले बेबी किङ होइन बाजे किङ ल्याउँदै बाजे किङ ल्याउने किन भन्दाखेरि के गल्ती गरे त राजा ज्ञानेन्द्रले हाम्रो कुरो त्यति बाजे राजा चाहियो बाजे राजा किन भन्दाखेरि मान्छे मारेनन् विदेशमा लगेर पैसा राखेनन् राजा ज्ञानेन्द्रले के हौ भोलि नाति हुन्छन् उनको पनि पालो आउँछ यो देशलाई ल्याएर साना नाबालक बच्चाका जिम्मा हालेर भड्काना हाल्ने राजा ज्ञानेन्द्र अनुभव छन् हिजो भुटान हुन मानेनन् राजनीतिमा आउनु मेरो रहर होइन बाध्यता हो यस्ता रोगी 50 जना नेता भयो भने त नेपाल त टाट पार्ने रहेछ 50 जना है यस्ता रोगी नेता यिनै ढलनाथुन अमेरिकामा गएर यिनले औषधि गरेर लाखौँ डलर खर्च गरेका छन् 25-30 करोड खर्च गरेका छ यिनले नेपाल त टाट हुने रहेछ नि त उनले किडनी लिन नपाउने नाताबाट किडनी लिए यी बाहुनका छोराले बाहुन सिद्ध्याए धर्म सिद्ध्याए संस्कृति सिद्ध्याए र नेपालमा त तपाईँको जति 4-5 जना यिनले बाहुन छन् नि पुष्पकमल दाहाल बाहुन खड्गप्रसाद ओली बाहुन शेरबहादुर देउपाचैके बाहुन उनकी क्षेत्र पनि थाहा छैन माधव नेपाल बाहुन जम्मैले बाहुन सिद्ध्याए रावणलाई उसकै भाइले सिद्ध्याए नि विभीषणले रविन्द्र मिश्रको म कुरो गर्छु उहाँ नराम्रो मान्छे होइन राम्रो मान्छे हो प्रचण्ड कि कान्छी माधव नेपाल भइरहेछन् कान्छी आखिर नीति मध्येको ठुलो नीति त राजनीति हो नि यी घिउ बेचुवा र तरबार बेचुवा हो अहिले नेपाल वायु सेवा निगम पनि यिनले के गर्दैछ भने निजीकरण कसका लागि भन्दाखेरि यति एयरलाइनलाई अब हाम्रो पार्टीमा आउँदैन सिपी गजूले अब देश जोगाउनुपर्छ र यी सिपी गजूलाई भन्छु सिपी मैनालीलाई भन्छु पहिले देश जोगाउनुहोस् 100 जनामा 1 जना ल्याउनु भयो भने 1 करोड 15 लाख हिन्दू पर्यटक आउँछन् बाल्किनजी तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ नमस्कार धन्यवाद आज पहिलोपटक तपाईँहरूको नयाँ पार्टी कार्यालयमा हामी कुराकानी गर्दैछौँ सायद मिडियाले पहिलोपटक कुराकानी गर्ने मिडिया नै हामी होला यहाँ पार्टी कार्यालयमा आएर पार्टी कार्यालय खोल्नु भएको छ अब औपचारिक रूपमा अरू पार्टीहरू जस्तै मैदानमा उत्रिनुभयो केही दिन अगाडि दर्ता गर्नुभयो आज चाहिँ पार्टी कार्यालय नै खोलेर तपाईँहरू विधिवत रूपमा आउनु भएको छ धेरै मान्छेहरूमा संशय छ बालकृष्ण न्यौपाने र सुरेन्द्र भण्डारीले नेतृत्व गरेको नेपालका लागि नेपाल भन्ने पार्टीले राजा ल्याउने कुरा गर्थ्यो भ्रष्टाचारका कुरा गर्थ्यो बेइज्जतीका कुरा गर्थ्यो त्यो अभियान जस्तो मात्रै थियो के साँच्चीकै यो पार्टी अरू दलहरूसँग चुनाव लड्नलाई ठुलो पार्टी बनेर बहुमत ल्याएर 2/3 ल्याएर सत्तामा जानलाई र देशको विकास गर्नलाई बनेको हो अथवा विरोधको लागि विरोध गर्न मात्रै बनेको पार्टी हो भन्थे आज एउटा प्रक्रिया त तपाईँले देखाउनु भयो खासमा नेपालका लागि नेपाली पार्टी किन बने हो अब यो कस्तो किन भन्यो भने यो 62-63 सालको 12 बुँदे दिल्ली सम्झौताबाट ल्याएको गाडी 12-13 वर्षमा काम नलाग्ने भएर बिग्रो हिँड्दै हिँडेन अब यो 62-63 सालबाट आएको गाडीलाई अब मर्मतको जरुरी हो यसका बिग्रेका पार्ट फ्याँकिदिनु पर्यो मर्मत हो कि नयाँ गाडी नै ल्याउने हो कि होइन मर्मत पनि नयाँ गाडीबाट पनि आउन सक्छ पहिले त यसलाई सिद्ध्याउनु पर्यो नि मर्मत पनेबाट पनि नयाँ बन्न सक्छ नि त्यसैले हामीले चाहिँ के भन्यौँ भने अहिले काङ्ग्रेसप्रति जनताको असन्तुष्टि व्याप्त छ बिपीको सिद्धान्त छोडे भनेर कम्युनिस्ट तपाईँको मदन भण्डारीको सिद्धान्त छोडे यिनीहरूको आफ्नो जो सिद्धान्त त छोडेर यी पैसामा लागे पद र प्रतिष्ठामा लागे भन्ने छ राप्रपाहरूको भनाइ के छ भने यिनीहरू जुन एजेन्डामा जनतालाई समर्थन लिएर भोट लिए त्यो एजेन्डा छोडेर यो संविधान उत्कृष्ट संविधान हो भनेर धर्मनिरपेक्ष गणतन्त्र र संघीयतालाई स्वीकार गरे भन्ने छ अब व्याप्त भ्रष्टाचार छ देश विकास भएको छैन अब मान्छेले के खोजे भने विकल्प खोजे विकल्पको दुईटा माध्यम एउटा आन्दोलन दोस्रो आन्दोलनको रूपबाट निर्वाचनबाट यो व्यवस्था परिवर्तन गर्ने र मैले बारम्बार भन्ने गरेको छु यो व्यवस्था र यो संविधानको एउटा मात्रै राम्रो उ छ संविधानमा छ यो संविधानमा 2/3 नेपाली जनताले दिए भने यो संविधानको ठाउँमा हामी अर्को संविधान लेख्न सक्छौँ धर्मनिरपेक्ष हटाउन सक्छौँ
गणतन्त्र हटाउन सक्छौँ, सङ्घीयता हटाउन सक्छौँ र यो जुन चाहिँ काम नलाग्ने यो संसदीय प्रणाली, यो प्रणाली हटाउन सक्छौँ। हामीहरूले के भन्यौँ भने नेपाली जनताले जस्तो भन्नु न 17,000 मान्छे मरे, यत्रो विकासका संरचना ध्वस्त भए, परिवर्तन भयो त केही भएन। त्यसैले हामी दुईटा बाटोमा जान्छौँ। एउटा हामी आन्दोलन पनि गर्छ यो पार्टीले, भोलि मानौँ न अब भोलि चाहिँ तपाईँको सर्वोच्च आयोगले संसद पुनर्बहाली गरौँ भने त तत्काल निर्वाचन हुने काम भएन। अब त्यसपछि हामी आन्दोलन गर्छौँ, हाम्रा एजेन्डा छोड्दौँ न। अब मानौँ पुनर्बहाली भयो भने भन्नु भने के पुनर्बहाली हुने सङ्केत कुनै पाउनु भएको छ? बालकृष्ण न्यौपाने निरन्तर संसद विघटन हुनुपर्छ, सदर हुनुपर्छ भन्ने पक्षमा बोल्दै आएको मान्छेहरूले संसद पुनर्स्थापना भयो भनेपछि अलिकति अर्थपूर्ण छ। एउटा अहिले गर्वको कुरो, छोरो जन्मिन पनि सक्छ, छोरी जन्मिन पनि सक्छ। तर परिस्थिति हेर्दा म के देख्छु भने संसद पुनर्बहाली हुने सङ्केत त्यस्ता देखिएका छन्। तर मान्छेहरू के भन्छन् भने चिलायो भन्ने माथितिर हेर्ने अनि तल स्यालले कुखुरा टिपेर लैजान्छ। तर एउटा त्यसै गरी संसद पुनर्स्थापना हुन्छ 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 भनेर एकतिर हल्ला चलाइदिने अनि अर्कोतिर संसद विघटन सदर हुने सरकारले आफै चालेको चाल हो भन्छन्। होइन, अब यो चाहिँ के हो भने अब सरकारको नियन्त्रणमा अदालत छैन। अहिले केपी शर्मा ओली माधव नेपालसँग जुनसुकै हालतमा मिल्नुपर्छ भन्ने अभियानमा हिँडेका छन्, त्यसले पनि संसद पुनर्बहालीको सङ्केत गर्छ। तर संसद पुनर्बहाली भयो भने यो व्यवस्थाको तपाईँको आयु चाहिँ झन् चाँडो सिद्धिन्छ। तर गलत बोल्दै हुनुहुन्छ भन्ने लाग्छ क्या तपाईँ? किनभने उनीहरू भन्छन् संसद पुनर्बहाली भयो भने अहिले जुन व्यवस्थामाथि प्रहार छ, जुन संविधानमाथि प्रहार छ, जुन प्रणालीमाथि प्रहार छ, त्यो जोगिन्छ, किनभने उपलब्धि गुम्न पाउँदैन। यदि विघटन सदर भयो भने केपी ओलीले संविधान च्याच्छन्, व्यवस्था फाल्छन् र राजा पुनर्स्थापित गर्ने लाइनतिर केपी ओली लाग्छन् भनेर ती 5 पूर्व प्रधानमन्त्रीले भन्छन्। विज्ञप्ति त्यस्तै खालको छ। तपाईँ यस्तो कुरा गर्नु सत्य के हो? त्यो चाहिँ के भयो भने यो संसद पुनर्बहाली भनेको यही संविधान, यही व्यवस्था पुनर्बहाली हुनु हो, चेन्ज हुँदैन। यो व्यवस्था, यो संविधान त असफल संविधान हो। तपाईँले भनेर हुन्छ? हिजो देख्नुभयो त सफल के भयो? यसले के काम गर्यो? विकास गरौँ गरेन, बेरोजगारी समस्या समाधान गरौँ गरेन, भ्रष्टाचार नियन्त्रण गरौँ गरेन, के गर्यो यसले? तर रोजगारी दियो दिएन। तपाईँहरू अलि आत्तिनु भयो कि छुमन्तर त होइन नि, जादुको छडी त होइन नि, समय लाग्दैन। एउटा रोपेको मकै फल्न त 3-4 महिना कुर्नु पर्छ र बल्ल भाँचेर खाइन्छ भने यो त व्यवस्था परिवर्तनको कुरा थियो। होइन, राजा महेन्द्रले 19 सालमा पञ्चायत ल्याएर उनी 28 सालसम्म बाँचे। 17 सालबाट राजा महेन्द्रले शासन गर्न थाले। 10-11 वर्षमा कति विकास गरे भन्नुहोस् त? अब यहाँनिर अर्को एउटा प्रश्न उठ्छ है। बिपी कोइरालाको 15 सालमा निर्वाचित भएर आएको सरकारले बनाएका सबै काम महेन्द्रले कार्यान्वयन मात्रै गरे हुन्। योजना बिपी कोइरालाकै सरकारले बनाएको थियो भनेर काङ्ग्रेसीहरू भनिरहेको छ। उदाहरणको लागि जुन अहिले बिपी राजमार्गको कुरा छ, कोदारी राजमार्गका कुरा छ, कोदारी राजमार्ग महेन्द्रले बनाए, त्यसको कुरा त बिपीको पालामा बनिसकेका कुरा हुन् भन्छन् उनीहरू। होइन, अब एउटा महेन्द्र राजमार्ग एकछिन है, तपाईँले बिपी राजमार्गको कुरो गर्नुभयो। यो महेन्द्र राजमार्ग नभएको भए बिपी राजमार्गको केही अर्थ छ? थिएन। यो महेन्द्र जुन राजमार्ग त राजा ज्ञानेन्द्र महेन्द्रको आफ्नै योजना हो। त्यो पनि योजना भन्नुहोस् न ल, नेपालमा त धेरै योजना आए। यी भनौँ न 57-58 सालदेखि नेपालमा बाहिरी रिङ रोड बनाउनुपर्छ भन्ने अनुसन्धान सुरु हुन थाल्यो। 57-58 सालदेखि 20 वर्ष भयो बाहिरी रिङ रोड बनाऊ। अब एकछिनलाई राजा महेन्द्रले 10-11 वर्षमा यति काम गरे र म त के भन्दैछु भने 19 सालमा अथवा 17 सालमा राजा महेन्द्रले त्यो कदम नचालेको भए नेपाल सिक्किम जस्तो हालत हुन्थ्यो। ठ्याक्कै दोस्रो मोडल हो नेपाल, सिक्किम। राजा महेन्द्रको 17 सालको कदमको कारणले नेपाल बच्यो। अब यो कुरा नि मैले आज मात्रै नेकपा मालेका महासचिव सिपी मैनालीसँग कुरा गरेर तपाईँ कहाँ आउँदैछु। उहाँले कुराकानीमा के भन्नु भने राजा महेन्द्र, राजा पृथ्वीनारायण शाहको गुणगान अति गाउनुभयो। म कम्युनिस्ट भए पनि मेरो पार्टी कार्यालयमा पृथ्वीनारायण शाहको तस्बिर छ, हामी माल्यार्पण गर्छौँ। मैले अन्तर्राष्ट्रिय हिसाबले मार्क्स लेनिन माओ मानौँला, तर
देशको बृहत्तर हितका लागि म पृथ्वीनारायण शाहलाई मान्छु भन्नुभयो, महेन्द्रलाई पनि मान्छु भन्नुभयो। देश महेन्द्रले जोगाएर जोगिएको हो पहिलो चरणमा 15 सालपछि, र 33-34 सालमा बीपीले मेलमिलापको नीति ल्याएर बङ्गलादेश हुनबाट देश जोगिएको, यो कुरा म मान्छु, यो दुईटालाई म मान्छु। तर कुरो कहाँनिर हो भने महेन्द्रले डेमोक्रेसीको हरण गरेकोमा मात्रै मेरो आपत्ति हो, होइन भने महेन्द्रको मैले कहीँ कतै विरोध गर्छु। अब एकछिनलाई सिक्किममा डेमोक्रेसी भएको कारणले सिक्किम गयो नि, हेर्नुहोस् है, डेमोक्रेसीको हनन भनेको मान्छेलाई तपाईँ बिरामी हुनुभयो, तपाईँलाई अपरेसन गर्नु पऱ्यो भने डाक्टरले अपरेसन थिएटरमा लगेर मार्छ, मार्ने भनेको लट्ट्याउँछ, अनि त्यसका खराबी चिज निकालेर सिएर अनि त्यसलाई बिउताउँछ डाक्टरले। अब सिक्किममा डेमोक्रेसी त आयो, देश रह्यो, तर डेमोक्रेसी अरू देशमा पनि आयो नि, जोगिएका त छन् नि। होइन जोगिया छन्, तर हाम्रो देशको परिस्थिति चाहिँ सिक्किम र नेपालको हुबहु परिस्थिति एउटै, त्यहाँ पनि राजा थिए, नेपालमा पनि राजा थिए, त्यहाँका नेता पनि भारतबाटै परिचालित भए, यहाँका नेता पनि भारतबाटै परिचालित। आज मात्रै म तपाईँको गोर्खापत्र पढ्दै थिएँ, नेपालको कम्युनिस्ट पार्टी 2006 सालमा कलकत्तामा खुलेर जाए, काङ्ग्रेस चाहिँ बनारसमा खुलो, कम्युनिस्ट चाहिँ कलकत्तामा खुलो। विदेशी भूमिमा खुलेको पार्टीले नेपालको हित गर्छ। तर तपाईँलाई हेक्का हुनुपर्छ कि तपाईँले जसरी नेपालका लागि नेपाली नेपालमा खोल्नुभयो, यो अवस्था त्यो बेला थिएन नि त। होइन, त्यो मेरो भनाइ अवस्था प्रतिकूल थियो, होइन प्रतिकूल थिएन। त्यहाँ कलकत्तामा कम्युनिस्ट पार्टी खोल्दा 6 जना मान्छे रहेछन्। 6 जना मान्छे त यहाँ भेला भएर खोल्न सक्छ नि त, किन कलकत्ता छाने यिनीहरूले? 6 सालको कुरो गर्दैछु म। 6 जना मान्छे त काठमाडौँमा भेला हुन सक्थे, गोप्य नै गर्न सक्थे, गोप्य थुप्रो आन्दोलन भएका थिए यिनीहरू। होइन होइन होइन, त्यो प्रवासका उद्देश्यका लागि भयो नि त। ल राम एकछिन, राणा शासनले प्रजा परिषद खोल्दाखेरि 4 सहित बनाएको त तपाईँलाई थाहा छ? होइन, बुझेँ मैले। तर समस्या कस्तो छ भने राणा शासन किन गयो भन्दाखेरि राणा शासन ब्रिटिसको समर्थनमा नेपालमा बसेको थियो। राणाले लखनऊ लुट भनेर ब्रिटिसलाई ब्रिटिसको सहयोगका लागि भारतमा गएर तपाईँको सैनिक पठाइदियो, भारतबाट ब्रिटिस छोडेर गयो अथवा भारतीयले हटाए। अनि भारतीयले के मूल्याङ्कन गर्यो भने नेपालको राणा शासन चाहिँ अङ्ग्रेजलाई सपोर्ट गर्ने शासन, हामीहरूलाई दबाउने शासन। अब भारतबाट ब्रिटिस गएपछि नेपालबाट पनि राजा के अरे राणा हटाउनुपर्छ भन्ने आन्दोलन हो यो। अब मेरो भनाइ भारतकै सहयोगमा हो, भारत लाटाले पनि सक्छ नि। अब तपाईँहरूले राजाको अलिक बढी बयान गर्नुहुन्छ, त्यो हो पनि। नेपाली जनता राजा भन्दा बित्तिकै अहिले हुरुक्कै हुने अवस्था पनि छ। तर सिपी मैनालीसँगको आजको कुरामा उहाँले त्रिभुवनमाथि प्रश्न के उठाउनु भयो भने त्रिभुवनले राजा काङ्ग्रेस र भारत राणा बीच जुन सम्झौता भएको थियो भारतमा, नेपालमा विधानसभा गराएर नेपाललाई गणतन्त्र बनाउने, राजाले गणतन्त्र मान्ने र अनि बल्ल सिक्किमीकरण गर्ने भन्ने त्यति बेला रहेछ। अब हेर्नुहोस्, त्रिभुवन त के संविधान सभा नै सिक्किमीकरणको एजेन्डा हो। महेन्द्र दूरदर्शी नभइदिए भए त त्रिभुवनले नेपाल बुझ्न नलाएको रहेछ नि त त्यति। हो, अब ठिक छ, करेक्सन भयो नि त, करेक्सन भयो नि त। त्रिभुवन त हिजो कसका पुल्टामा थिए? काङ्ग्रेसका पुल्टामा थिए। त्रिभुवन हिजो कसको? होइन होइन, हामीहरूले के भनेका छौँ र? तर देश त जोगाए नि, करेक्सन त गरे नि, करेक्सन त गर्यो नि। पछि महेन्द्रले करेक्सन गरे नि। हो, अब इतिहास भइसक्यो नि, त्यो दोष दिन एकछिनलाई भनौँ, जम्मैलाई राजाले गलत गए, जम्मै काङ्ग्रेसले कम्युनिस्टले जम्मैले यो देशको हित गरिदिए भए, यिनीहरूले नेताले भने बमोजिम सिङ्गापुर बनाइदिएको भए, 80 लाख मान्छेलाई रोजगार दिएको भए, विदेशमा बस्ने 80 लाख मान्छेलाई भोटिङ अधिकार दिएको भए, शिक्षा र स्वास्थ्य निःशुल्क गरेको भए अहिले तपाईँले र मैले यो बोलिराख्नुपर्ने थिएन। तर नि तपाईँहरू राजाको वकालत गर्नुहुन्छ, राज संस्था पुनर्स्थापितको कुरा गर्नुहुन्छ, अनि यही कुरा गणतन्त्रवादी जो अहिलेको व्यवस्थाका मसिया ठान्छन् आफूलाई र यो व्यवस्थाको आफूलाई हर्ताकर्ता ठान्छन्, यो व्यवस्था नै सबै समाधान हो भन्छन्। उनीहरूसँग कुरा गर्दा उनीहरूले नेताले देश बेच्छन् र राजाले देश जोगाउँछन् भन्ने कुरा गलत साबित गरिदिन्छन्। किनभने गण्डक सम्झौता हुँदा राजा महेन्द्र गएर रिबन काट्यो। होइन, रिबन काट्नु र सम्झौता गर्नुवाला हो। 1965 सालमा सन् 1965 मा महेन्द्रले गरेको सम्झौता जुन त्यो
नेपालका लागि राष्ट्रघाती छ भारतसँग जुन खुल्या पनि ठिक छ छैन त। अहिलेसम्म खुलस्त भएको छैन हतियार भारतबाट मात्र ल्याउने भन्ने हो बदर गरे त हो यस्ता कुरामा त होइन ठिक छ मैले बुझेँ क्रिटिकल्ली हेर्नुस् न ल ठिक छ क्रिटिकल माने त्यो कुरो तपाईँले आलोचना गर्दा त्यो कुरो बदर गरे त बदर गरेन ल राजा महेन्द्रले म जान्दैन भने भए हुन्थ्यो नि त राजा ठिक छ राजा महेन्द्र हामी जम्मै राजाको जिम्मा ल्यायो होइन नि हामी हो, देशका लागि हो। देशको लागि अब एकछिनलाई मानौँ हिजो सिपी गजरेलले एउटा इन्टरभ्यू दिएको छ उनले के भने प्रचण्ड र बाबुरामले हामीहरूलाई भारतमा पक्राउ गरेको रहेछ मसँग पनि भने तपाईँकैमा यी कसका मान्छे रहेछन् अब मैले यसैमा तपाईँलाई जोड चाहिँ तपाईँको गोविन्दराज जोशी त्यो पनि मैसँग भने खानु त्यही तपाईँसितै भने अब संविधान ऊ चाहिँ माओवादी चाहिँ बाबुराम र प्रचण्ड चाहिँ राजा संसद अन्तर्गत सेना भए मन्जुर हुने गिरिजाप्रसाद कोइरालाले अटल बिहारीलाई फोन गर्दा होइन नि त संविधान सभाभन्दा तल मान्दैनन् भनेपछि संविधान सभा कसको रहेछ भारतको रहेछ जब संविधान सभाको एजेन्डा भारतको हो भने संविधान सभाले बनाएको संविधान यसले यो देशको हित गर्छ संविधान सभालाई समर्थन गरेर आएका नेताले यो देशको हित गर्छन् त्यसैले अब हामीहरूले के भन्यो भने यो संविधान सभाले बनाएको संविधान अन्तर्गत दल दर्ता गरेर चुनाव किन खोज्नु हो अब यो चाहिँ दुईटा अब होइन यसले एउटा राम्रो पार्ट के छ भने जनताले 2/3 मत दिए भने यो संविधानका ठाउँमा हामी अर्को संविधान लेख्छौँ यो संविधानको एउटै मात्रै राम्रो काम उहाँहरूले नजानेर लेखेको हुनसक्छ यसको राम्रो पार्ट चाहिँ के भने अहिले नेपाली जनताले हामीहरूलाई 2 दिइदिए भने हामी सङ्घीयता पनि खारिज गर्छौँ हामी गणतन्त्र पनि खारिज गर्छौँ धर्मनिरपेक्ष खारिज गरेर नेपाललाई हिन्दू बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र ल्याउँछौँ अर्को कुरो चाहिँ तपाईँको यो जुन अहिले काम नलाग्ने प्रणाली भन्नुहोस् न यो प्रणाली संसदीय प्रणाली कहीँ काम भयो हेर्नुहोस् त परदेशको झगडा केन्द्रको झगडा 2 वर्षदेखि हामी केही गर्दैछौँ यसले 886 संसद ल्यायो 144 मन्त्री ल्यायो 8 वटा राष्ट्रपति छन् 8 वटा प्रधानमन्त्री छन् 1 नम्बर प्रदेशको मुख्यमन्त्री भर्खर कि चाहिँ तपाईँको हिरोनी श्रीमती ल्याएको कारणले काठमाडौँ आउँदाखेरि हनिमुन बनाउनका लागि 4 लाखको जमिनको काठमाडौँमा सम्पर्क कार्यालय राख्नुपर्छ तिनलाई यहाँका लागि भोट दिएको कि 1 नम्बर प्रदेशका लागि भोट दिएको झलनाथ खनाललाई उसका 2टा छोरा इन्जिनियर छन् के अरे तपाईँको पोखरा एयरपोर्ट र भैरवा एयरपोर्टका ठेकेदार हुन् 46 सालदेखि मन्त्री छन् तिनको औषधि उपचार गर्नका लागि राज्यले दिनुपर्छ अब अर्को 72 करोडको साप कहाँको के का लागि दिएको केपी शर्मा ओलीले मलाई समर्थन गर भनेर चाहिँ झलनाथ खनाललाई घुस खुवाएको हो अहिले पनि त किन गरेको त भन्दाखेरि चाहिँ यो पार्टीको झगडामा झलनाथ खनालले मलाई सहयोग गरिदिन्छन् भनेर भारतमा अब एकछिनलाई मानौँ यस्ता रोगी 50 जना नेता भयो भने त नेपाल त टाट पार्ने रहेछ 50 जना है यस्ता रोगी नेता यिनै झलनाथ हुन् अमेरिकामा गएर यिनले औषधि गरेर लाखौँ डलर खर्च गरेका छन् यही सुशील कोइराला हो 50औं तपाईँको चाहिँ लाख खर्च गरेका छ यही केपी शर्मा ओली हो 25-30 करोड खर्च गरेका छ यिनले नेपाल त टाट हुने रहेछ नि त त्यसले हामीहरूले के भन्यौँ एउटा खरदार सुब्बा शेख समरेशले कति औषधि उपचारको पाउँछ नियममा तोकिया छ कार्यविधि बनाएको छ भनेर गगन थापा हो कार्यविधि परेन ऐनमा रहेछ स्वास्थ्य सेवा ऐनमा ऐनको दफा 30 को 2 यो त ऐन कानुन नलाग्ने मान्छे हुन् केपी शर्मा ओली उनले किडनी लिन नपाउने नाताबाट किडनी लिए हामीहरूले जाहेरी हाल्नु म त चलेन यिनले संसदीय समितिले 4 अरब 35 करोड भ्रष्टाचार गरौँ भनेर प्रतिवेदन दिए यिनलाई कारबाही छैन अहिले नेपाल वायु सेवा निगम पनि यिनले के गर्दैछन् भने निजीकरण कसका लागि भन्दाखेरि यति हेर्नलाई अब यो घटना म तपाईँलाई सुनाउँछु नेपाल ल्यान्डक कन्ट्री भूपरिवेष्टित राष्ट्र ल्यान्डकबाट हटिसक्यो भन्छन् केपी ओली होइन सुन्नुहोस् अब यिनले त हटिसक्यो अब ल्यान्डक कन्ट्रीलाई तेस्रो देशसित सम्पर्क गर्ने सबभन्दा ठुलो माध्यम भनेको वायु सेवा हवाई जहाजलाई यिनले नियन्त्रण एकछिनलाई मानौँ अहिले नेपाल वायु सेवा निगम नभएको भए यो चीनबाट स्वास्थ्य सामग्री कसले ल्याइदिन्थ्यो त्यसपछिबाट यो भ्याक्सिन कसले ल्याइदिन्थ्यो
नेपाली जनतालाई त यिनीहरूले मार्ने रहेछन्। र यो आरएनएसीलाई उहाँहरूले सिद्ध्याउने के आरएनएसी त छैन अहिले, एनएसी यो सुरुवातै आरएनएसी हो, सुरुवात आरएनएसी हो, आरएनएसी नै बनाउनु पर्छ। यो अन्तर्राष्ट्रिय भयो। अब यसको म तपाईँलाई एउटा घटना सुनाउँछु। एउटा आरएनएसीको मुद्दा गर्न उसलाई मुद्दा लागेछ, भ्रष्टाचार मुद्दा। त्यो मान्छे मेरोमा मुद्दा गर्न आयो। मुद्दा गर्न आउँदा उसले के गुनासो गर्यो भने मैले भारतका मेरा साथीले जसले इन्डियन एयरलाइन्समा काम गर्थ्यो, म त्यतिखेर दिल्लीमा थिएँ, उसले भनेको नमान्दाखेरि मलाई मुद्दा लाग्यो भन्यो। अनि मैले त्यसलाई सोधेँ, तेरो त्यो इन्डियन एयरलाइन्सको साथीले के भनेको थियो तँलाई? भनेको उसले के भन्यो भने अब इन्डियन एयरलाइन्सको भविष्य के अरे नेपाल शाही नेपाल वायुसेवा निगम भविष्य छैन, तँ यो वायुसेवा निगम छोड्दे भनेछ उसका साथीले। फेरि अनि उसले प्रश्न गर्छ, किन? नेपाल वायुसेवा निगमको भविष्य तय गर्ने त कसरी कोस् जो इन्डियन एयरलाइन्समा काम गर्छ, तँलाई कसरी थाहा भयो भन्दाखेरि उसले के भनेछ भने 45 सालमा ब्लकेट गर्दाखेरि भारतले 2 महिनामा नेपाल घुँडा टेक्छ भन्ने योजना लाएर ब्लकेट गरियो। बहुदलका लागि है ब्लकेट गरे। तर त्यो नेपाल वायुसेवा निगम अथवा त्यतिखेरको आरएनएसीले बङ्गलादेशबाट तेल बोकेर ल्यायो। नेपाली जनतालाई बङ्गलादेशबाट प्लेनमा जसरी अहिले भ्याक्सिन बोकेर ल्याएछ नि, स्वास्थ्य सामग्री अक्सिजन बोकेर ल्याएछ नि चीनबाट, त्यसरी नै तेल बोकेर ल्याएर यहाँ 9-10 महिना ब्लकेट धारियो। त्यसैले उसले के भन्यो भने भारत सरकारले आरएनएसीलाई ब्ल्याकलिस्टमा राखेको छ, अब यो समाप्त गरिदिन्छ। किन भन्दाखेरि नेपाललाई भोलि फेरि ब्लकेट गर्नुपर्छ। यो आरएनएसी चाहिँ एकदम मजबुत भयो, यसका धेरैवटा प्लेन भए भनेदेखि त भारतले ब्लकेट गरे पनि पाकिस्तानबाट तेल ल्याइदिन्छ, बङ्गलादेशबाट तेल ल्याइदिन्छ, चीनबाट तेल ल्याइदिन्छ। त्यसैले यसलाई सिद्ध्याउनुपर्छ भन्ने हाम्रो सरकारको नीति छ भनौँ। त्यसपछि हेर्नुहोस् आरएनएसीलाई सिद्ध्याउनलाई धमिजा काण्ड आए, चेजियर काण्ड आए, लौडा काण्ड आयो। गिरिजाप्रसाद कोइरालाले चल्दा चल्दैको प्लेन जर्मनीमा लगेर चाहिँ छोरीलाई दाइजो दिए। अहिले पनि त्यो अस्ट्रेलियामा त्यो प्लेन चल्दैछ अरे, नेपालको एयरलाइन्सको कबाडीमा बेचे। र त्यो एयरलाइन्सको एकजना पाइलट आएको थियो मसित, उसले गुनासो के गर्यो भने मलाई त आदेश दिए, म त उडाएर लानु पऱ्यो। त्यो एक प्लेन त मैले तपाईँको जो बोइङका प्लेनका पार्ट गाडी प्लेनभरि लगेर जर्मनीमा फ्याँकेर आएको छु। जर्मनीमा लैजामै बेचे त्यसले खाए। र अहिले केपी शर्मा ओलीले यसलाई निजीकरण गरेर कम्पनी बनाएर दिनु भनेको नेपाललाई यिनीहरूले ल्यान्डलक गर्दैछन्, एयरलक पनि गर्दैछन्। अनि नेपालीलाई मार्छन् के भने यिनीहरू भोलि अर्को कोरोना त अझ फेरि आउँछ। यो एयरलाइन्स नेपाल एयरलाइन्स सरकारको कन्ट्रोलमा भएको नभएपछि अहिले हिमालय एयरलाइन्सको अक्सिजन र चाहिँ तपाईँको कोरोनाको भ्याक्सिन बोकेर आयो, चीनबाट स्वास्थ्य सामग्री बोकेर आएन नि। यिनीहरूले नेपाली जनतालाई मार्नका लागि यो आरएनएसीलाई उहाँले निजीकरण गर्दै हुनुहुन्छ। यो निजीकरणमा गयो भने नेपाली जनताले भ्याक्सिन पनि पाउँदैनन्, अक्सिजन पनि पाउँदैनन्, स्वास्थ्य सामग्री पनि पाउँदैनन्। कथम कदाचित भारतले ब्लकेट गर्यो भने तेल पनि पाउँदैनन्। यो राष्ट्रका लागि यति ठुलो ऐतकाण्ड हो नि यो। तर यो देश सिद्ध्याउने खेल हो यो। तर एउटा 2076 सालमा एउटा योगेश भट्टराई पर्यटन मन्त्री हुँदा एउटा कमिटी बनेको रहेछ। त्यही कमिटीको सिफारिस, त्यही कमिटीको अध्ययन अनुसार नेपाल एयरलाइन्सलाई निजीकरणमा लगेपछि उन्नति प्रगति राम्रो हुन्छ, अझ धेरै कम्पनीहरू जोडिन आउँछन् निजी क्षेत्रबाट र एनएसीको स्तर उन्नति हुन्छ भनेर गर्न लाग्यो भने त्यो प्रतिवेदनमा छ। प्रतिवेदनमा के छ हिजो नेकपा एमालेको घोषणापत्रमा के छ भयो? राम्रो एकछिनलाई भिरकुटी कागज कारखाना निजीकरण गर्दा के भनेर गरेको थियो? छपक्कै नेपालमा कागज उत्पादन हुन्छ भनेर गरेको थियो। हरिसिद्धि इँटा टाइल कारखाना निजीकरण गर्दा के भनेको थियो? यो निजीकरण गरेन, सरकारको भयो, धेरै इँटा उत्पादन गर्न सकेन, निजीकरण गरौँ भने थुप्रो इँटा उत्पादन हुन्छन् भनेर निजीकरण गरियो, भयो उत्पादन। अहिले हरिसिद्धि इँटा टाइल कारखानामा अहिले प्लटिङ हुँदैछ जग्गाको। त्यो पनि नेताहरू जोडिएका छन्। नेताहरू जोडिएका छन्। के का लागि रहेछ?
राम्रो भयो एकछिनलाई भन्नु न। हिजो यिनीहरूले गरेको यति 50-60वटा कति 40वटा उद्योग यिनीहरूले निजीकरणका नाममा बेचे, कुनै छन्? तर त्यो उत्पादन गरे निजीकरण नगरेको भए ती रुग्न उद्योग धान्नलाई होइन होइन होइन, यिनीहरूले त सरकारका कारणले, जस्तो भन्नु न, संसारका हरेक देशका आफ्नो एयरलाइन्स हुन्छ। सङ्कट पर्छ नि भोलि, तपाईँका घरमा आफ्नो मोटरसाइकल भयो भने सङ्कट पर्ने बित्तिकै मोटरसाइकल चढेर हिँडिहाल्नुहुन्छ नि। तपाईँले मोटरसाइकल बेच्नुभयो भने सङ्कट पर्नु, तपाईँकी श्रीमती तपाईँकी छोरी बिरामी भयो भने के लिएर जानुहुन्छ हस्पिटल भन्नु त? यो यातायातको साधन। कतिपय मान्छेले के भन्छन् भने नि बालकृष्णजी, यो उद्योग माने ल अलिकति म एउटा कुरा भन्दैछु, यो उद्योग कल कारखाना भनेको उति बेला चीन र रुसको सहयोगमा बनेका थिए। चीन र रुस अब कहाँ पुगे? अब फेरि तिनै उद्योगको बयान गरेर तिनै उद्योग चलाएर अब रोपे चलाएर चल्छ। अब यस्ता उद्योग चलाउँछु भन्नुको त कुनै अर्थ छैन। संसार कहाँबाट कहाँ पुगिसक्यो होइन? अनि एउटा यो तर्क गर्छ, एउटा पश्चिमाहरूको तारोमा चीन र रुस थिए र पश्चिमाहरू यी उद्योगहरू नष्ट पार्न दुईटा यो के हो? नेपालमा रुस र चीनले स्थापना गरेका अधिकांश उद्योग यो हुँदै हुँदै हेटौँडादेखि काठमाडौँको रेपवे पनि हो। जब 46 सालको आन्दोलन सफल हुने बित्तिकै चीन र रुसले स्थापना गरेका उद्योग किन आक्रमण भयो? यही सोध्दैछु। यही हो कारण। यी को हुन् त? देशद्रोही हुन्। त्यसैले हामीहरूले के भन्यो भने यो 12 बुँदे दिल्ली सम्झौताको गाडी बिग्रो, अब यसलाई मेकानिक चाहिएको छ, मिस्त्री चाहिएको छ। त्यो मिस्त्रीको काम चाहिँ नेपालका लागि नेपालीले अब हामी मिस्त्रीको काम गर्छौँ। तर जहाँबाट बिग्रेको गाडी, जहाँबाट किनेर ल्याइएको हो बिग्रेको गाडी बनाउन मिस्त्री तीबाट आउँदैछन् नि त? होइन होइन हामी होइन होइन होइन, बेबी किङ हुँदैन। होइन, गाडी बनाउनु पर्यो भनेर आउँदैछन्। अब किनभने जसले बनाएको उसैलाई थाहा हुन्छ नि गाडी बिग्रेको। हामी यो कुरामा छैनौँ। एकछिनलाई बेबी किङ भनेको हिजो गिरिजाप्रसाद कोइरालाले पनि बेबी किङ भन्यो। बेबी किङ भनेको नेपाललाई भुटान हुनु हो। नेपाललाई भुटान बनाउनका लागि माओवादी आन्दोलन सुरु हो। राजा ज्ञानेन्द्रलाई यही आन्दोलनको रातका बेलामा बङ्गलादेशमा भारतका प्रधानमन्त्री मनमोहन सिंहले भुटान बन भने उनले भुटान बन्न नमानेपछि नेपालमा आन्दोलनको आगो बल्यो। आन्दोलन कसले चलाएको रहेछ? भारतले चलाएको रहेछ। अनि देशभक्त मान्छेलाई प्रचण्डले सिपी गजुरेल जस्ता मान्छेलाई भारत लाएर किन थुनामा हालो? अहिले थाहा पाए नि, हेर्नु त 14 अहिले थाहा पाए। हिजो त अब हाम्रो पार्टीमा आउँदैन सिपी गजुरेल। अब देश जोगाउनुपर्छ र यी सिपी गजुरेललाई भन्छु, सिपी मैनालीलाई भन्छु, पहिले देश जोगाउन आउनुहोस्। तपाईँको कम्युनिस्टको ह्याङओभर छोडिदिनुहोस्, थाती राख्नुहोस्। तर एउटा के भने थाती राख्नुहोस्, किनभने संसारबाट कम्युनिस्ट असफल भयो। नेपालमा तपाईँहरूका कम्युनिस्टका सिद्धान्तले कहाँ पुर्यायो? अब के भन्नुपर्छ? पृथ्वी नारायणको फोटो त उहाँ राख्नुहुन्छ सिपी मैनालीजी। अब पृथ्वी पथ सम्झाउँ। पृथ्वी पथ पनि मान्छु हो, पृथ्वी पथ मान्ने, तर कम्युनिस्टको ह्याङ्गर त हो। पृथ्वी नारायण पृथ्वी पथ र माग पथ कसरी मिल्छ? एउटा समाउनु पर्यो नि। यो के हो भने यो चिची पनि पापा पनि भन्ने, चिची खोल्न आउनेलाई चिची दिने, पृथ्वी नारायण शाह दिने, अनि कम्युनिस्ट खुवाउन आउनेलाई कम्युनिस्ट दिने, पापा पनि बेच्ने। यो चिची र पापा दुइटैको पसल भयो। हामी दुइटैको पसल खोल्छौँ न। हामी के भन्छौँ? यहाँ एउटा मात्रै छ, चिची मात्रै छ। पृथ्वी नारायण शाह नभएको भए यो देश रहँदैन थियो। पृथ्वी नारायण शाह मार्क्सभन्दा ठुला दार्शनिक हुन् नेपालका लागि। उहाँले त विश्वको नेता मान्नु हो। हो, प्रचार गर्नु नि त, मा छोड्नु त। एकछिन यो देश, एकछिनलाई यो देश पृथ्वी नारायण शाहले एकीकरण देश, माओले के गरे, लेनिनले के गरे, स्टालिनले के गरे, एकीकरण गरे, प्रजातन्त्रीकरण गरे, अहिलेसम्म संरक्षण गरे। त्यो संसारबाट असफल भएको सिद्धान्त तपाईँ किन समाउनुहुन्छ? त्यो पनि किन समाउनु हुँदैछ भने एउटा कम्युनिस्टको ट्रेडमार्क खोजेको छ मान्छेले, धमधमी छ। त्यो कम्युनिस्ट ल्याउन होइन, आफै कम्युनिस्ट होइन, आचरण कम्युनिस्टको देखिन्छ, देखिँदैन नि। यही धर्मनिरपेक्ष संविधानमा मन्त्री खान हिँड्नुभयो, प्रधानमन्त्री हुनुभयो, आचरण छ छैन नि। जुन चिज आचरण गर्न तपाईँ सक्नुहुन्न त्यो किन समाउनुहुन्छ? झुक्क्याउने किन? अब जब पृथ्वी पथ हो भने पृथ्वी पथ समाउने। अब पृथ्वीनारायण शाहले दिएको परराष्ट्र नीति लागू गर्ने, पृथ्वीनारायण शाहले भनेको आर्थिक नीति लागू गर्ने, पृथ्वीनारायण शाहले भनेको तपाईँको चाहिँ यो देशको औद्योगिक नीति लागू गर्ने,
नीति कसको लागू गर्ने र भयो त ल एकछिनलाई भन्नु न यी कम्युनिस्टका जम्मै भन्नुहोस् न ल स्वर्ग गराइदिए भए एकदम राम्रो राज्य सिङ्गापुर गराइदिए मै जए भन्दै नि कसले गरिदिएको थियो ल कुनै नेता कहीँ कतैबाट अलिकति सञ्चालित छैन होइन स्थापना गरेर यिनीहरूको विरोधमा गइरहनु भयो भन्नेहरू पनि छन् है। यो कस्तो छ भने जो आफू सञ्चालित छ नि त्यो जम्मैलाई सञ्चालित देख्छ। चोर छ नि त्यो समाजको जम्मै सडकमा हिँड्ने मान्छेलाई चोरै देख्छ तर समाजमा हिँड्ने सडकमा हिँड्ने मान्छे जम्मै चोर हुँदैनन् नि तर चोरको नजर चाहिँ चोरै हुन्छ जम्मै चोर देख्छ उसले होइन। हामी के विदेशमा खोल्यौँ पार्टी हामीले भारतमा दिल्ली सम्झौता गरेका छौँ भारतमा निर्वाचन गरेका छौँ भारतमा पढेका छौँ भारतका बन्दुक ल्याएका छौँ के गरेका छौँ हामीहरूले हाम्रो कहीँ खोलेन नि पार्टी हामी यही देशका हित गर्ने गिरिजाले महाकाली विरुद्ध विरोधी गरेर बदर गरायौँ देशको हित कायम गरायौँ। उहाँले आज एउटा गम्भीर कुरा गर्नुभयो म तपाईँसँग भन्छु माधव नेपाल कसरी भारत प्रस्थ हुन् भन्ने कुरामा उहाँले केही बुदा प्रस्तुत गर्नुभएको छ। एउटा त 43 सालमा भारतका बन्दुक ल्याएर नेपालको राज संस्था फाल्नेमा माधव नेपालको समर्थन थियो अरे जुन एक्लै भएपछि त्यो अगाडि बढेन। नम्बर 1 नम्बर 2 उहाँले के भन्नुभयो भने महाकाली सन्धि हुनुभन्दा अगाडि मदन भण्डारीको रहस्यमय मृत्युपछि उहाँ महासचिव हुनुभयो र उहाँ उप प्रधानमन्त्री भएको बेला उहाँ भारतमा जानुभयो मलाई पनि लिएर जानुभयो। उहाँले चाहिँ प्रणब मुखर्जीसँग एउटा मिटिङ मिलाउनु भएको छ हामी पार्टी बेखबर छ म बेखबर छु किन गएको भनेर थाहा छैन घुम्न गएको भन्ने कुरा थियो। पछि उहाँले के भन्नुभयो त्यो मिटिङमा म पनि थिएँ एउटा उहाँ मुख्य हुनुहुन्थ्यो नेपालको तर्फबाट अनि अब हाम्रो त महाकाली के अरे टनकपुरको परियोजना अगाडि बढेन किनकि तपाईँ जोडिनु भएको छ र म यो कुरा सोध्दैछु टनकपुर तपाईँका कारण रोकियो सन्धि सम्झौता समझदारी के हो भन्ने विषयमा मुद्दा पर्यो तपाईँले त्यो मुद्दा लड्नुभयो त्यो रोकियो। त्यसपछि भारतले चिन्ता व्यक्त गरेछ माधव कुमार नेपाल किन चिन्ता व्यक्त गर्नुहुन्छ एकीकृत महाकाली सन्धिको नाममा बनाउनुहोस् म पास गर्ने त म गरिहाल्छु नि तपाईँहरू चिन्ता नगर्नुहोस् भन्नु अरे सिपी मैनालीकै अगाडि त्यसकारण माधव नेपाल को हो भनेर सिपी मैनालीले आज प्रश्न गर्नु। अब तपाईँको अब एउटा कुरो उहाँले अहिले सिपी मैनालीले यो कुरो भन्नुभयो उहाँलाई धन्यवाद। यो कुरो सुरुमै किन भन्नु भएन देशद्रोही रहेछ नि माधव नेपाल मौकैमा भन्नुपर्छ नि त 43 सालमै भनिदिनुपर्छ नि त यो कुरो विरुद्ध गर्नु भएन उहाँले। अब यो चाहिँ कस्तो छ भने मलाई पनि जानकारी छ गिरिजाले महाकाली बेच्दा कम्युनिस्टलाई सहयोग नगरी बेचेको होइन कम्युनिस्टको सहमतिमा बेचेको पैसा पनि लिएको छ यिनीहरूले केपी ओलीले त्यही प्रलोभनमा पारे माधव नेपालले होइन होइन त्यही अब त्यसैले तपाईँको प्रलोभनले उनी 1 खरब 85 अरब आउँछ भन्दै नि पश्चिमबाट सूर्य उदय भन्छ नि कुरो त नक्कली रहेछ नि त। एउटा कुरो नक्कली गर्ने मान्छेले अरू कुरो सक्कली गर्छ गर्दैन नि। त्यसैले हामीहरूले के भन्यौँ भने यी 12 बुँदेका समर्थन 45 सालको ब्लकेटको समर्थन आएर आएका नेता यी भारतले बनाइदिएका नेता हुन्। यी त भारतले मात्रै होइन अहिले त माधव नेपाल त पश्चिमाका पनि भएका रहेछन् इन्डो पश्चिमा भनेर इन्डो पश्चिमा यति भ्याटिकनका मान्छे रहेछन् यिनी चाहिँ के भने त्यो पादरी रहेछन् पादरी लगाएका चेठा फोटो देखिरहेको छ। मैले समग्रमा के भन्छु भने यो देशलाई अब एउटा मिस्त्रीको जरी छ त्यो मिस्त्री यो जुन गाडी रूपी नेपालको यो सिस्टम छ नि बिग्रो यी कसैले बनाउन सक्दैनन् त्यो बनाउने काम हामी नेपालका लागि नेपालीले गर्छौँ। त्यो बनाउने सूत्र के पृथ्वीनारायण शाहले भनेका कुरा र यो प्रणालीको ठाउँमा अर्को प्रणाली ल्याउने त्यो आन्दोलनको बाटोबाट पनि हुनसक्छ त्यो निर्वाचनको बाटोबाट पनि हुनसक्छ। तर एउटा निष्कर्ष के हो भने यो गाडी अब चलेन यो गाडीलाई ठुलो मिस्त्री जरुरी छ यो मिस्त्री चाहिँ काङ्ग्रेस पनि जरुरी मिल्दैन। मिस्त्री भन्नुहुन्छ र अलिकति हामीलाई पनि शङ्का लाग्छ कि मिस्त्री होइन गाडी ल्याउनुहोस् न। अब होइन पहिले त नयाँ गाडी ल्याउने पनि त तपाईँको गाडी त विदेशबाट ल्याउनु पऱ्यो हामी विदेशबाट यही देशको बनाउँछौँ यही देशमा गाडी बनाउँछौँ मुस्ताङ म्याक्स बन्यो नि त्यही खालको त्यो पनि नक्कलीका लागि अगाडि र पछाडि चाहिँ करोडौँका गाडी बिचमा चाहिँ ठग गर्नलाई ठगी देखाउनलाई अहिले देख्नुभयो नि म्याक्स कहाँ पुग्यो। मैले यसलाई के हो भने सङ्केतिक भाषा के हो भने यसलाई जान्ने बिरामी मान्छे बिरामी भएपछि डाक्टर चाहियो नि। अब यो देशलाई डाक्टर चाहियो बाबुराम थिए त डाक्टर यी जम्मै फगटिया डाक्टर यी 12 बन्देवाला डाक्टर यिनीहरूले पार गरेनन्। अब त्यो डाक्टरी काम नेपालका लागि नेपालीले गर्छौँ हामीले प्रश्न भनेका छौँ
आउँदो खाका गाडीको खाका कस्तो हुन्छ त्यो खाका पनि हामीले भनेका छौँ। त्यो खाका राष्ट्राध्यक्षको रूपमा राजा हुन्छन्, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्छ, संसद सदस्य मन्त्री हुन पाउँदैन, 886 संसदको ठाउँमा 100 देखि 120 राख्छौँ, 144 मन्त्रीका ठाउँमा हामी 10 जना मन्त्री राख्छौँ। पञ्चायत कालदेखि अहिलेसम्मको राजनीतिक र उच्च ओदाको मान्छेको सम्पत्ति छानबिन गरेर 10-12 वर्षको बजेट निकाल्छौँ। प्रचण्डकोबाट पनि निस्किन्छ, केपीबाट पनि निस्किन्छ, माधव नेपालबाट पनि निस्किन्छ। त्यसले ल्याएर हामी गरिबी उन्मूलन गर्छौँ र नेपाललाई हिन्दू बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र बनाएर संसारका हिन्दू पर्यटक र बुद्ध पर्यटकलाई नेपालमा ल्याएर हामी गरिबी उन्मूलन गर्छौँ, बेरोजगारी समस्या समाधान गर्छौँ। हिन्दू पर्यटक तपाईँको 100 जनामा 1 जना ल्याउँदा 1 अरब 14 करोड छन् हिन्दू। हामीले गत अन्तर्वार्तामा यो कुरा भनेको थियौँ। 100 जनामा 1 जना, आधी जना भनौँ ल, म यो बढी पर्यटन व्यवसायीसँग सम्बन्धित मान्छेलाई यसमा छलफल गर्नुहोस्। तर 100 जनामा आधी जना मान्छे ल्यायौँ भने हामीसित पशुपति छ, हामीसित मुक्तिनाथ छ, हामीसित तपाईँको काली गण्डकी शालिग्रामको नदी छ, हामीसित जानकी जन्मेको ठाउँ जनकपुर छ, संसारको हिन्दूको सबभन्दा ठुलो स्तर पशुपति छ। नेपाल त मन्दिरै मन्दिरको देश। 100 जनामा 1 जना ल्याउनु भयो भने 1 करोड 15 लाख हिन्दू पर्यटक आउँछन्। तपाईँहरूलाई आरोप लाग्छ कि केही उपाय नपाएर राज संस्था र धर्मको राजनीति गर्न थाले बालगिरी? होइन होइन, ठिक छ, एकछिनलाई धर्मको राजनीतिमा ल्याउने हो र भने? धर्मको होइन, मैले धर्म भनेको छु र। पर्यटन गर्न नपाउने मक्का मदिना साउदी अरबले संसारका इस्लाम धर्मलाई मक्का मदिनामा घुमाएर आधी पैसा कमाउँछ, हामी कमाउन नपाउने? संसारमा अरू धर्म चाहिँ तपाईँको के अरे क्रिस्चियन धर्मावलम्बी भएका देश छन्, बुद्ध धर्मावलम्बी भएका देश छन्, इस्लाम धर्मावलम्बी देश छन्, एउटा हिन्दू र बुद्ध धर्मावलम्बी देश हुनु नपर्ने? संसारका लागि नेपाल हिन्दू धर्म कस्तो रहेछ अनुसन्धान गर्नु नपर्ने? हाम्रा हिन्दू धर्म जर्मनीमा पढाउने, अमेरिकामा पढाउनु हुन्छ। यहाँ कसले मासो नेपालको संस्कृत भाषा? यिनै कम्युनिस्टले। त्यसमध्ये पनि नामै लिन्छु म, प्रदीप नेपालले। कसरी? संस्कृत भाषा पढाउनलाई प्रतिबन्ध लाउने काम प्रदीप नेपाल शिक्षा मन्त्री हुँदाखेरि गरे। यी बाहुनका छोराले बाहुन सिद्ध्याए, धर्म सिद्ध्याए, संस्कृति सिद्ध्याए र नेपालमा त तपाईँको जति 4-5 जना यी बाहुन छन् नि, पुष्पकमल दाहाल बाहुन, खड्गप्रसाद ओली बाहुन, शेरबहादुर देउपा चाहिँ के बाहुन उनकी क्षेत्र पनि थाहा छैन, माधव नेपाल बाहुन, जम्मैले बाहुन सिद्ध्याए, बाबुराम भट्टराई बाहुन, जम्मै बाहुन। उही रामायण महाभारतलाई के भने रावणलाई उसकै भाइले सिद्ध्याए नि, विभीषणले। नेपालमा धर्म सिद्ध्याउने पनि विभीषण भए। धर्म मात्रै सिद्ध्याएनन्, देश सिद्ध्याउने पुर्याए। अहिले हेर्नुहोस् त कहाँ छ हाम्रो हैसियत, कहाँ पुग्यौँ हामी? स्वर्ग बनाइदिया भए, सिङ्गापुर बनाइदिया भए, यिनीहरूले भने बनाउने गरिदिया भए त म भन्छु नि बारम्बार, म यिनीहरूको फोटो राख्छु। किन नभन? के समस्या आयो? भ्रष्टाचार किन नियन्त्रण नगरे? आफै गर्ने। यही माधव नेपाल र बाबुराम। ललिता निवासमा यसलाई किन मुद्दा नलाग्ने? यी 2 जना मान्छेलाई मैले मुद्दा गरिरहेको छु। कहाँ गए काङ्ग्रेस र कम्युनिस्टका वकिल? कर्मचारीलाई मुद्दा लाग्ने, खुकुरी बनाउनलाई मुद्दा लाग्ने, खुकुरीलाई काट्नलाई मुद्दा नलाग्ने। यो न्याय प्रणाली चल्छ। त्यसैले हामीहरूले के भन्नु भने जम्मै प्रणाली असफल भयो, न्याय प्रणाली पनि असफल भयो, संवैधानिक अङ्ग पनि असफल भए, हाम्रा बुद्धिजीवी वर्ग पनि असफल भए। जम्मै के हो भने भाटका पछाडि कुदे। पिएचडी गरेका छ, एसएलसी पास नगरेका नेताहरू झोला बोकेका छ। आउनुहोस् हामी गर्छौँ। हामीहरूले नेपालका लागि नेपालीले धार्मिक गुरुहरूलाई हामी संरक्षक वर्गमा राख्यौँ। तर तपाईँहरूलाई मान्छेले किन पत्याउन्नन् भने नि, तपाईँहरू जस्तै विकल्प बनेर नयाँ शक्ति बनेर आउँछौँ भनेर धेरै विकल्पका पार्टीहरू खुले क्या। एकछिन सुन्नुहोस् है, रविन्द्र मिश्रले वर्षौँ पत्रकारिता गरे, अन्तिममा आएर पार्टी खोले। रविन्द्र मिश्रको पार्टीको सामाजिक सञ्जालमा हाई भयो। सबैभन्दा फलोवर्स कोही थिए ट्विटर र फेसबुकमा भने रविन्द्र मिश्रकै थिए। तर एक ठाउँ चुनाव जितेन। कुरा ल्याए, नयाँ विकल्पका कुरा गरे, धेरै कुरा गरे। बाबुराम भट्टराईले नयाँ शक्ति बनाउँछु भने त्यो पार्टी नै छैन आज। धेरै ठुला कुरा गरे। त्यसै गरी बालकृष्ण न्यौपानेहरूले पनि धेरै ठुला कुरा गरे। यिनीहरूको यो कुरा त बोकाको मुखमा कुबिन्डो हो भनेर तपाईँहरूले चित्रित गर्न थाले। ठिक छ, म अलिकति रविन्द्र मिश्रको म कुरो गर्छु। उहाँ नराम्रो मान्छे होइन, राम्रो मान्छे हो।
उहाँले पत्रकारिता क्षेत्रमा राम्रै भूमिका खेलेको छ। तर उहाँको समस्या के भयो भने उहाँले यो व्यवस्था मान्नुभयो, यो सिस्टम मान्नुभयो। के भन्नुभयो? यिनीहरू चाहिँ खराब, त्यसको ठाउँमा म गएँ भने राम्रो हुन्छ भन्नुभयो। हामी चाहिँ के भन्छौँ भने इट्टा बनाउने साँचो बाङ्गो छ भने रविन्द्र मिश्रले इट्टा बनाए पनि बाङ्गै निस्किन्छ, प्रचण्डले इट्टा बनाए पनि बाङ्गै निस्किन्छ, बाबुरामले इट्टा बनाए पनि बाङ्गै निस्किन्छ, हामीहरूले बनाए पनि बाङ्गै निस्किन्छ। यो अहिलेको यो व्यवस्थामा खड्ग ओलीले भनेको ठोरीमा जन्मेका राम यो देशका प्रधानमन्त्री भए भ्रष्ट नै हुन्छ। सिस्टमको समस्या हो, जे रोप्नुभयो नि त्यही फल्छ। अब एकछिनलाई मानौँ रविन्द्र मिश्रजी उहाँ विद्वान हो, राम्रो, यो देशको हित के गर्नुभयो? महाकाली बेच त रविन्द्र मिश्र हुनुहुन्थ्यो होला, काहीँ मुद्दा हाल्न त उहाँ वकिल हुनु भएन, वक्तव्य त त्यो होला, विरुद्ध गर्नुभयो होला। बारम्बार नागरिकता अर्थी पनि भर्खर अध्यादेश आयो नागरिकताको, 1 दर्जन भन्दैछु म, हरेक सरकारको पालामा भएको छ। एक प्रश्न गरे यिनीहरूले, एउटा प्रश्न उठो, नेपालको श्रममा तपाईँको विदेशीलाई काम दिने 48 सालमा श्रम ऐन 2048 आयो। नेपालका उद्योग कारखाना एकातर्फबाट उद्योग सिद्ध्याउने, अर्कातर्फ भएका उद्योगमा पनि विदेशी हाल्ने प्रश्न उठाए। मैले बदल गराएर नेपालीको रोजगार गर्ने हक होइन होइन, मेरो काम अरू पनि थिए नि त, 10,000 वकिल थिए, अरूलाई कसैलाई पोलो राजनीतिमै आउनु पर्ने जरुरी के त हो। अब म के निष्कर्ष आएँ भने जबसम्म यो साधन फेर्नुहुन्न, यो गलत साधन लिएर आउनुहुन्छ, यो देश रहँदैन। यो देश रहेन। आखिर नीतिमध्येको ठुलो नीति त राजनीति हो नि। देश रहेन भने मेरो वकालत पनि रहँदैन, मेरो छोरा नाति वकिल हुन पाउँदैनन्। देश रहेन भने तपाईँको छोरो पत्रकार हुन पाउँदैन। त्यसका लागि म राजनीतिमा आएँ। राजनीतिमा आउनु मेरो रहर होइन, बाध्यता हो। तर हो यो जम्मै गरिदिएको भए, ल गरिदिएको भए, सिङ्गापुर बन्दिया भए, सरकारले गलत गरेका निर्णय बदल गर्ने, म आफ्नो वकालत क्षेत्रबाट देशको सेवा गर्थेँ। तर को बाँकी रह्यो त नेपालमा? कुनै न कुनै रूपको राजा ल्याउँ भन्ने कमल थापा पनि सिद्धिए। अब यी त जम्मै बाह्रमुदेबाट आएका, यदि विदेशीमा खुलेका पार्टीको त देशको कुरै छोडिदिनुहोस्। तपाईँले कमल थापा सिद्धे भन्नुहुन्छ। कमल थापाले एमाले मेरो एजेन्डामा आयो, राप्रपाको एजेन्डामा आयो भनेर फुर्ती गर्दैछ। हेरौँ न, राम्रो हो, राम्रो। एउटा त सिद्धिएछ नि त, एमाले सिद्धिन्छ कि कमल थापा, एउटा त सिद्धिने रहेछ नि। त्यो पनि जनताले मूल्याङ्कन गरेर नि त, यो आएर गएर कम्युनिस्टले अहिले एउटालाई नेपाली जनतालाई भ्रम के छ भने राजा पनि एमाले अथवा खड्ग ओलीले ल्याइदिइहाल्ने भए, हिन्दू पनि ल्याइदिइहाल्ने भए, सङ्घीयता पनि ल्याइदिइहाल्ने भए, खारिज गरिदिने भए, हामीहरूले त कामै गरेनौँ। र एउटा यी तपाईँको यी आयाराम गयाराम, हिजो सङ्घीयता ल्याउने पनि यिनीहरू, धर्मनिरपेक्ष ल्याउने पनि यिनीहरू स्वर्ग हुन्छ भन्थे, गणतन्त्र ल्याउने पनि यिनीहरू स्वर्ग हुन्छ भन्थे नि। यी सिद्धान्तमा असफल भएका मान्छेले अब जे भन्यो त्यही पत्याउने। कम्युनिस्टले हिन्दू धर्म ल्याइदिन्छ, कम्युनिस्टले राजा ल्याइदिन्छ, कम्युनिस्टले सङ्घीयता ल्याइदिन्छ भन्नु चाहिँ गोरु, सङ्घीयता खारिज गरिदिन्छ भन्नु चाहिँ गोरु ब्याउँछ, अनि हामी दुध खान्छौँ भनेर बेकुब हुनु हो। गोरु कहिल्यै म्याउँदैन। यिनीहरू धर्मलाई के भन्थे? अफिम भन्थे। यिनीहरूको लिटरेचरमा त्यही छ। माओले त्यही भनेको छ, लेनिनले त्यही भनेको छ, स्टालिनले त्यही भनेको छ। कसरी छ? कम्युनिस्ट भने त गणतन्त्रवादी हुन्छ नि। कसरी कम्युनिस्टले राजा ल्याइदिन्छ? गणतन्त्रमा राजा हुँदैन। कहाँ हुन्छ त गणतन्त्र? होइन यो अभ्यास के प्रयोग गर्दा गर्दै प्रयोग गर्दा गर्दै भने कम्युनिस्टका महासचिव केशरचन्द्र रायमाझी दरबार छेडेको मैले मदन भण्डारी र राजाको पनि सम्बन्ध निकै राम्रो भएको तपाईँले देख्नु भएको? होइन, मैले देखेँ। सिपी मैनालीले राजाको बयान गरे होइन, अहिले गरे, जमानामा गरे। यी पनि नेकपा के अरे मालेका महासचिव थिए। यी धेरै चाहिँ सिजन अनुसारका कुरा गर्ने। जाडो आयो भने कफी बेच्ने, गर्मी आयो भने कोक बेच्ने, पसल एउटै हो। त्यो हामी बढी चाहिँ तपाईँको राजमार्गतिर देख्छौँ। पसलको साउनी एउटै चाहिँ, त्यही पसलले जाडाका बेलामा कफी बेच्छ, गर्मीका बेलामा कोक बेच्छ।
यससँग चाहिँ हामी बच्नुपर्छ। तर यो राजनीतिमा आह्वान गर्नुभएको छ यो तपाईहरु जस्ता देशभक्त राष्ट्रभक्तहरुसँग एक ठाउँमा आएर अब आउन त गरौँ, नेपाल बनाउनु पर्छ भनेर आह्वान गर्नु। आह्वान म पनि उहाँलाई के आह्वान गर्छु भने तपाईको असफल भएको सिद्धान्त राख्दिनुस्, कहीँ खोपामा राख्दिनुस्। पछि संसारमा कम्युनिस्ट भएछ भने त्यसलाई फेरि निकालौँला। अहिले असफल भएको सिद्धान्त छोडिदिनुहोस्, पृथ्वी पथमा आउनुहोस्। यो देशको आवश्यकता बमोजिम कुनै न कुनै रूपमा राजा राखौँ। नेपालमा बहुसङ्ख्या छ नि संसारमा, इस्लाम धर्मावलम्बी छन् कतिवटा देश, क्रिस्चियन धर्मावलम्बी चाहिँ 120-130वटा रहेछन्, बुद्धवाला 14वटा, एउटा हिन्दू धर्मको देश हुँदा के आपत्ति छ? त्यसो भए यसो गरौँ नि तपाईँले यस्ता कुरा गरिरहनु भएको छ, उहाँले त्यस्ता कुरा गरिरहनु भएको छ, अरूहरू पनि अभियान चलाएर बसिरहनु भएको छ, एक ठाउँमा आउनु न। होइन, हामी कुरो गरिराखेका छौँ। खोइ त उहाँलाई हाम्रो एउटै मात्रै अनुरोध के हो भने यो असफल सिद्धान्त राजा पनि भन्ने, कम्युनिस्ट पनि भन्ने, धर्म सङ्घीय के अरे धर्म सापेक्ष राष्ट्र पनि भन्ने, कम्युनिस्ट पनि भन्ने, यो कसरी मिल्छ? चिया पनि खाने, कोक पनि खाने एकैचोटि? कि चिया खानुहोस् कि कोक खानुहोस्? चिया तातो हुन्छ, कोक चिसो हुन्छ नि। चिया र कोक त एकैचोटि मिल्दैन। उहाँलाई चाहिँ समस्या के हो भने नेपाली जनता राजाको पक्षमा पनि आए, हिन्दू धर्मको पक्षमा पनि आए, सङ्घीयता पक्षमा पनि आए भनेर यो चिसो पनि खाने, अनि केही कम्युनिस्टवाला पनि छन् भनेर तातो पनि खाने, चिया पनि खाने। तर तपाईँले एउटा त्यसैले दुईटा, कि चिसो खाउँ कि तातो खाउँ। तर तपाईँले एउटा गल्ती कहाँनिर गर्नुभएको रहेछ भने अभियान हुँदासम्म तपाईँहरूको ठिक थियो, जहाँ काङ्ग्रेस पनि अड्थे, कम्युनिस्ट पनि अड्थे, राप्रपा पनि अड्थे, सबै पार्टी अड्थे र तपाईँहरूले ल्याएको राजा सबैका लागि हुन्थे। तर आज तपाईँ नेपालका लागि नेपाली भएर राजा ल्याउन खोज्नुभयो भने त्यो राजा केवल नेपालका लागि त्यसकारण बालकृष्णले गल्ती गर्नुभयो। होइन होइन, यो कस्तो छ भने हामी यो देशका लागि राजा ल्याउन चाहन्छौँ। होइन होइन होइन, नेपाली एकछिनलाई भनौँ न, हामीहरूले राजा ल्याएर जनताले हामीलाई आन्दोलन गरिदिए भने राजा आए, जनताले राजा ल्याउने एजेन्डामा हामीलाई भोट हालिदिए भने पनि राजा आए। हाम्रो हो र त जनताको कुरो हो नि। यही नै राजा ठुलो ख्वाब देख्नुभयो कि मैले बोकाको मुखमा कुबिन्नु भने किन हो भने तपाईँहरूले 2/3 ल्याएर राजा ल्याउने भन्ने होइन होइन, एकछिन भाइ, हिजो 2/3 कम्युनिस्ट आयो भने जनताले चाह्यो भने किन ल्याउँदैन? जनताले चाहे होइन होइन 70 वर्ष यो 70 वर्ष पुरानो पार्टी भनेर यो व्यापार होइन, यो जनताको विचार हो। होइन, आइडियोलोजी त फेल भइसक्यो। अहिले कम्युनिस्टले 2000को जुलुस लाएर देखाइदिनु त को आउँदो रहेछ हेरौँ। फेल भएको आइडियोलोजी यहाँबाट होइन, संसारबाट फेल भएको आइडियोलोजी, फेल भएको आइडियोलोजी बिग्छ। त्यसैले हामीहरूले नेपाली जनता काम गर्दैछौँ। हामी माध्यम हुन सक्छौँ, तर एउटा चाहिँ के हो भने राजा ल्याउँछु भन्ने, हिन्दू धर्म ल्याउँछु भन्ने, तर ल्याउने बाटामा चाहिँ नजाने। ल्याउने बाटा दुईवटा, कि आन्दोलन गर्नुपर्छ कि निर्वाचनमा जानुपर्छ। दुईवटा बाटाबाट राजा आउँछन्, धर्म आउँछ, संहिता खारिज हुन्छ, यो व्यवस्था खारिज हुन्छ। अब एउटा यो निर्वाचनमा नजानु, पार्टी नखोल्नु। हिजो 7 सालमा पनि पार्टीले परिवर्तन गऱ्यो, 46 सालमा पनि पार्टीले परिवर्तन गऱ्यो, 62-63 साल पनि पार्टी भनेको त एउटा के हो भने सङ्गठित हुने माध्यम, एउटै सिद्धान्तका धेरै मान्छे एक हुने ठाउँ पार्टी। तर तपाईँहरूमा धेरै पार्टीका सिद्धान्त बोकेका मान्छेहरू, चारतिर फर्केका मान्छेहरू एक ठाउँमा छन्। होइन, छैन, काङ्ग्रेस छोडेका, कम्युनिस्ट छोडेका, होइन, यी जम्मै हाम्रा एजेन्डामा आएका छन्। हाम्रा एजेन्डामा नआउने मान्छे जस्तो हामी सिपी मैनालीसँग कुरो गऱ्यौँ, हामीहरूले चाहिँ तपाईँको रविन्द्र मिश्रसित पनि कुरो गऱ्यौँ, अरू पनि धेरै कुरो गऱ्यौँ। हामीहरूले के हो भने हाम्रो फ्रेमभित्र आउनुहोस्, तपाईँ यो असफल भएको तपाईँ कम्युनिस्ट राख्नुहोस्, तपाईँ ठिक छ। अहिले केही समय पछाडि कम्युनिस्ट बोक्नु होला। अहिलेलाई चाहिँ कम्युनिस्ट यो चिया पनि खाने, चिसो पनि खान मिलेन, कि चिया खानुहोस् कि चिसो खानुहोस्। तर तपाईँहरूमाथि प्रश्न उठ्छ क्या, यो व्यवस्था मान्दैनौँ, यो कानुन मान्दैनौँ, यो नियम मान्दैनौँ भन्नुहुन्छ। यही नियम कानुन अनुसार निर्वाचन आयोगमा पार्टी दर्ता गर्नुहुन्छ, अनि फेरि यो फालेर अघि मैले भने होइन, अघि मैले भने नि, यो दुईवटा पहिलो त हामी आन्दोलनबाट गर्छौँ। पार्टी दर्ता भनेको के हो भने यसको कानुनी होइन होइन, गणतन्त्र स्वीकार गर्न त मैले कहाँ लेखेका छौँ हामी गणतन्त्र स्वीकार गरेर? होइन, विधानमा छैन, छैन। विधान त संविधान त परिवर्तन हुन्छ विधानको। पहिलो हामीहरूले लेखे, हामी प्रष्ट छौँ। हामीहरूले के भन्यौँ भने 72 सालको संविधानलाई आमूल परिवर्तन गर्ने। हिजो कम्युनिस्ट थिए नि, राजा मानेर आएका थिए नि,
हिजो तपाईँको चाहिँ काङ्ग्रेस राजा मानेर आएको थियो नि, उसको विधानमै लेखेको थियो नि, अहिले कहाँ छ? समय सापेक्ष परिवर्तन हुन्छ। यो पार्टी भनेको चाहिँ के हो भने कमल थापाको जस्तो गणतन्त्र पनि सर्वोत्कृष्ट संविधान भन्ने गणतन्त्र होइन हामीले यो संविधानको विषयमा यो संविधान जारी भएका दिनदेखि बोलेको छु। तपाईँसँग मात्रै मैले 100चोटि बोलेँ होला। कोही मात्रै कन्टिन्यू एउटै कुरो बोल्ने कोही मान्छे छ भने त म मात्रै होला। त्यो तपाईँको एजेन्डा चाहिँ परिवर्तन चाहिँ भएको छ। मैले अहिलेसम्म परिवर्तन गरेको छैन नि, अरू त परिवर्तन भयो नि। कति परिवर्तन भयो, कति परिवर्तन भयो। हुँदै हुँदै तपाईँको चाहिँ उहाँ खड्ग ओली चाहिँ परिवर्तन भइसके, सिपी मैनाली चाहिँ परिवर्तन भइसक्नुभयो, अब रविन्द्र मिश्र पनि परिवर्तन हुनु हुँदैछ। त्यसैले के हो भने हामी मात्रै एउटा यस्तो मान्छे हौँ, प्रश्न भनेका दिनदेखि धतुरो रोपेर गुलाब फुल्दैन, कोदो रोपेर धान फल्दैन। यी नेता पनि धतुरा भए, संविधान पनि धतुरो भयो, र त के हो नि यो सिस्टम पनि धतुरो नहोस्, यसलाई फ्याँकौँ। अब तपाईँमाथि उठ्ने प्रश्न नि, जस्तो तपाईँ वकिल हुनुहुन्छ, तपाईँ राजनीतिमा आउने, डाक्टर राजनीतिमा आउने, कलाकार राजनीतिमा आउने, अनि राजनीति गर्ने नेता चाहिँ यहाँबाट विस्थापित भएर जाने, के गर्न खोजे बालकृष्णजीले? सबै मान्छेले संसारमा महात्मा गान्धी वकिल थिए, संसारमा ठुल्ठुला देश समाकेर देशलाई ठेगानमा ल्याउने मान्छे वकिलै हो। वकिलले कानुन बुझाएको छ। यो यस्तो भन्नुहोस् न, यो संविधान फेरेर कसरी नेपालमा राजा ल्याउन सकिन्छ, कसरी धर्मनिरपेक्ष खारिज गर्न सकिन्छ, कसरी सङ्घीयता हटाउन सकिन्छ, कसरी यो प्रणाली हटाएर प्रत्यक्ष राष्ट्र प्रधानमन्त्री प्रणालीमा ल्याउन सक्छ, मलाई थाहा छ नि। सिपी मैनालीजीलाई भन्दा मलाई थाहा छ। तर तपाईँहरू मलाई थाहा छ यो कुरो। तपाईँहरू अरूको नैतिकताको प्रश्न उठाउनुहुन्छ नि, इथिक्सको कुरा गर्नुहुन्छ नि, तपाईँहरू नै नैतिकतामा हुनुहुन्न। किनभने यो व्यवस्थाको विरोध गर्नुहुन्छ, प्रधानमन्त्री ओलीको विरोध गर्नुहुन्छ, अनि यसका दुईजना मुख्य नेता नै प्रधानमन्त्रीको पक्षमा सर्वोच्चमा गएर वकालत गर्नुहुन्छ। त्यो छैन, मैले गरेका छैन। मैले तपाईँले यसअघि गरे होइन? यस्तोले गरेँ, हिजो गरेँ। हिजो गर्दा मलाई के थियो भने पहिलो त मैले यो काम गरेर हामीहरूले गरेर कम्युनिस्ट फुटायौँ। देशद्रोही शक्ति त मान्छेले त्यसरी बुझ्दैन। दोस्रो यो हाम्रो व्यवसाय हो। डाक्टर हस्पिटलमा बसेका डाक्टरले त्यो आन्दोलनकारी हुनसक्छ, पुलिस घाइते भएर आयो भने म पुलिसलाई औषधि गर्दिनँ भन्न पाउँदैन। ठ्याक्कै एउटै हो, फर्स्ट कम फर्स्ट सर्भ। वकिलको पनि ठ्याक्कै त्यही हो, जो आउँछ जसले पत्याउँछ त्यसो गर्नुपर्छ। त्यसमा पनि हामीहरूले भनेका छौँ यो सिस्टम काम लाग्दैन। र हाम्रो पनि भनाइ के छ भने यो संसद पुनर्बहाली हुनु हुँदैन। खड्ग ओलीका जमाम काम हामी आलोचक हौँ, तर यो देशद्रोही होइन। यो देशद्रोही यो छ नि, यो 72 सालको संविधान अथवा यो संसद त्यति त खारिज गरिदिए राम्रो गरे नि। अहिले यो संविधान सभा के अरे संसद खारिज नभएको भए यसले एमसिसी पास गरिसक्थ्यो, यसले नागरिकता ऐन पास गरिसक्थ्यो, यसले सिक्किम बनाइसक्थ्यो। हाम्रो उद्देश्य के हो भने यो 12 बुँदे दिल्ली सम्झौताको यो चाहिँ तपाईँको अवैध पुत्र हो यो संसद। हामीहरूले पनि यो संसद खारिज गर्ने योजना थियो। केपी शर्मा ओलीले खारिज गरिदिएका कारणले त्यत्तिको मात्रै सपोर्ट गरे, अरू जम्मै हाम्रो उसका पार्टीका मान्छे होइन हामी। अहिले पनि भन्छु म, यो देशद्रोही संसद केपी शर्मा ओलीले खारिज गरेको ठिक छ। लोकतन्त्र भनेको जनतामा जानुपर्छ। लोकतन्त्र भन्ने जनतामा नगएर अदालतमा अनि झगडिया भएर हिँड्ने सनक जाग्यो भन्नेमा जति बेला मन लाग्यो त्यति बेला जनतामा जान पाइन्छ? कुनै होइन, विधि पद्धति हुँदैन। विधि पद्धति संसदीय व्यवस्थामा जनता नेता ठिक बेठिक को हो भन्ने मूल्याङ्कन गर्ने जनता। त्यसको पनि समय हुन्छ नि। होइन, समय हरेक 2-2 वर्ष हामी चुनाव भएका छन् संसारमा। फिल्टर हुने नहुने फिल्टर हो। त्यसैले त यो संविधान काम लागेन। यही संसद गठन विश्वास अविश्वासले यो संविधान जाँदैछ। हिजो 47 साल पनि गयो, त्यसले असफल भयो भने नि यो बिग्रेको गाडी भन्यो नि, यो खतरा गाडी भन्यो। अब देश विकास हुन नसक्नुको मुख्य कारण एउटा कारण अहिलेसम्म हुनुपर्ने त कायापलट थियो नि। चीनमा कम्युनिस्ट एउटा के हो भने यो साधन बेठीको यो 72 सालको संविधान यो 62-63बाट आएको यो विदेशी बिउ रोपेको विदेशी साँडे लाएपछि गाई जन्मिँदाखेरि विदेशी बच्चा जन्मिन्छ। देशको हित गर्दैन। एउटा यो यसको चाहिँ के हो भने ज्वरो खराब छ। दोस्रो हामीहरूले यो प्रणाली नै समस्या छ। यो के भयो भने गधालाई हात्तीको बोझ भयो। तपाईँको 2 इन्चको घाँटी छ, 5 इन्चको हड्डी हालिदिनु भयो। के भयो? अड्को घाँटीमा
अब हामीहरूले के हो भने नेपालको हाम्रो आर्थिक सामाजिक जनसङ्ख्या भूगोल अनुसार सानो बनाऊ न। यहाँ त अहिले के हो भने बेरोजगारलाई रोजगार मात्रै भयो, जनतालाई के भयो त? 83% बजेट जुन व्यवस्थाले के गर्छ भन्दाखेरि ल हेर सामान्य खर्च गर्छ, ऋण जति जम्मै ल्याएर चाहिँ नेपाली जनता टाउकोमा पुगाउँछ, त्यो व्यवस्था काम लाग्यो? हामीहरूले जुन संरचना भन्यौँ 100 जना संसद, 10 जना मन्त्री, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने 20% खर्च हामीले चलाउँछौँ। 80% पैसा हामी केमा लान्छौँ? विकासमा लान्छौँ। यिनीहरूले अहिले घोषणापत्रमा लेखे नि हामीलाई सरकार आयो भने हामी राजनीतिज्ञको सम्पत्ति छानबिन गर्छौँ भनेर। छानबिन भयो। त्यसैले हामीले के भन्यौँ? पञ्चायतकालदेखि छानबिन गरौँ। यो राज्यका लागि भ्रष्टाचार भनेको क्यान्सर हो। जबसम्म तपाईँको शरीरमा क्यान्सरका कीटाणु हुन्छन् तपाईँ शरीर सन्तुष्ट हुँदैन। ल पञ्चायतकालदेखि साफ गरौँ, यसले भ्रष्टाचार नियन्त्रण हुन्छ, अर्कातर्फ गरिबी निवारण हुन्छ। अब म अन्तिमतिर छु। अब अहिलेको तत्कालको एकदमै त्यो हट विषय भनेको नेकपा एमालेको झगडामा केन्द्रित हौँ अनि आजको कुराकानी सघाउँदा नेकपा एमाले भित्र सम्झौता हुन्छ, भोलि त सुखद खबर सुन्न पाउनुहुन्छ भनेर हिजो भनियो, अस्ति भनियो, आज पनि त्यही भनियो, तर अहिलेसम्म त्यो सङ्केत देखिएको छैन। माधव नेपालले अदालतलाई प्रभाव पार्ने गरी र हस्ताक्षर फिर्ता ल्याउने गरी कुनै पनि कुरा हुँदैन भनेर त्यो बनिसकेको मसौदा पनि फिर्ता गरिदिए। अहिले पनि सिंहदरबारमा उनीहरू वार्ता जारी राखिरहेछन्। यता सिंहदरबारमा कार्यदलको बैठक बसिरहेको हुन्छ, उता माधव नेपाललाई भेट्न प्रचण्ड गइरहेको हुन्छन्। माधव नेपाल जनै खटिरो भएर उतै अलपत्र परेको अवस्था छ। जनै खटिरो होइन होला, त्यो त ऊ हो क्रिस्चियन खटिरो, पादरी खटिरो, जनै लाउँछन् कि लाउँदैन पादरी खटिरो हो होइन। अब बाहिर चर्चा त्यो छ भनेपछि एमाले भित्र भोलि सुखद खबर, पर्सि सुखद खबर, आजै सुखद खबर भन्छन्। सुखद खबर किन आउन सक्दैन? किन तपाईँ हामीले सुन्न पाएको? के भइरहेछ? यो सुखद भन्नु पनि तपाईँले यो दुःखद हुनेछ। के कसरी? किन भन्दाखेरि एउटा देशद्रोही शक्ति थियो, त्यो देशद्रोही शक्ति फुटेको थियो। फुटेपछि त कमजोर भयो नि। अब फेरि त्यो देशद्रोही शक्ति तपाईँको चाहिँ के हो भने मिलो भनेदेखि त देशलाई द्रोह गर्ने भयो नि। तर सङ्गठित भएर एमाले त फुटिसकेको थियो। होइन, सङ्गठित भएर होइन, सङ्गठित भएर भ्रष्टाचार गर्ने भए, सङ्गठित भएर एमसिजी पास गर्ने भए, सङ्गठित भएर नागरिकता ऐन पास गर्ने भए, कमसेकम देशद्रोही तपाईँको शत्रु पक्ष, देशको शत्रु भन्दैछु है म, त्यो फुटेको थियो। अलिकति मान्छेलाई आसपास आएको थियो नि देशद्रोही शक्ति फुटो है भनेर। अब फेरि त्यो देशद्रोही शक्ति मिल्यो भने अब नेपाल के हुने भयो? चाँडोभन्दा चाँडो सिक्किम, चाँडोभन्दा चाँडो फिजी, चाँडोभन्दा चाँडो अफगानिस्तान। देख्नुभयो नि अहिले अफगानिस्तान हालत। यो चाहिँ देशका लागि थपभन्दा ठुलो दुर्भाग्य हो। भनेपछि एमाले फुट्नुपर्छ, माधव र केपी काट गर्नुपर्छ। होइन, यो 12 मुदेबाट आएका जम्मै सिद्धिनुपर्छ, फुट्नु मात्रै भन्दै छैन। हामी भए त यिनीहरूलाई के मर्दैन भने होइन, पर्खिनुहोस् न। नेपाली जनताले चाहे भने हामी भन्दैछौँ यिनीहरूलाई 46 सालदेखि अहिलेसम्मको नागरिक आयोगले सम्पत्ति छानबिन गरेर हामी 1000 जना मान्छे जेल हाल्छौँ। हामीलाई पत्याउनु त पत्याउनु नेपाली जनता। पञ्चायतकालदेखि भन्दैछौँ, कसैको नामको हाम्रो विरुद्धमा केही पनि छैन। एउटा प्रष्ट भन्छु, प्रचण्ड प्रष्ट छन्, शेरबहादुर, अरू चाहिँ हाम्रो नागरिक आयोगले अनुसन्धान गर्छ। त्यो पनि मैले अहिले भनेको नागरिक आयोगले प्रचण्डलाई होइन, यिनले त भ्रष्टाचार गरेका छैन, 1 तोला सुन र 3 तोला सुन र 1 कट्ठा जग्गै भन्यो भने हामी केही भन्न सक्दैनौँ। नागरिकले पत्याएका ती मान्छेबाट हामी छानबिन गर्छौँ। त्यो छानबिनबाट उहाँ खरो उत्रिनु भएन भने उहाँ जेल जानुपर्छ। तर एमालेको विवाद मैले भने नि अघि सुखद हुन्छ भन्ने फेरि दुःखद यो मिल्ला जस्तो देखि नि फेरि नमिल्ला के कारणले हो? यी घिउ बेचुवा र तरबार बेचुवा हो। यो राष्ट्रिय शक्तिको मात्रै हात छ कि अन्तर्राष्ट्रिय शक्ति पनि यो के हो खासमा? यो के हो भने 12 बुँदे दिल्ली सम्झौता भनेको अराष्ट्रिय शक्तिले पठाएका देशद्रोही शक्ति हो। यी त तपाईँको नेपालबाट चलेकै छैन। यो त प्रणब मुखर्जीको किताब पढ्नुहोस्, तपाईँको प्रयोगशाला पढ्नुहोस्, श्याम शरणको किताब पढ्नुहोस्, यी त एजेन्ट हुन् विदेशका। र मलाई चाहिँ के थाहा छ भने भोजराज पोखरेलको कुरो मलाई त्यति चाहिँ थाहा छ। यो व्यवस्था संविधान सभा बनाउने यिनी पुजारी, बिहे गराउने पुजारी जस्तै बाजे, तिनले के भने यो व्यवस्थाको जग त यिनले हाले हुन् नि, संविधान सभा त यिनले बनाइदिए नि। यिनले के भने भारतीय राजदूतले मलाई गुनासो गरू, तिम्रा नेता के भएका, हरेक नेता आएर मलाई प्रधानमन्त्री बनाइदिए, मन्त्री बनाइदिए भन्छन्।
म कतिवटालाई प्रधानमन्त्री र मन्त्री बनाउन सकौँ सम्झाइदेऊ न एकचोटि। कुरो चाहिँ असल त्यही हो। नेपालको प्रधानमन्त्री यो 12 मुदे दिल्ली सम्झौता भएपछि भारतीय राजदूतले नफेरी प्रधानमन्त्री फेरिँदैन। त्यो प्रष्ट कुरो हो। जतिसुकै वार्ता गर्नु केही भन्नेवाला छैन, किनभने यिनीहरू बोका भन्नु यदि बोका छन्, उतातिर पनि बोका छ, यता पनि बोका छ। उनले मिल्न अब बोका नमिलिकन त यी कहाँ मिल्न पाउँछन्? यिनीहरू मिल्न चाहेर पनि मिल्न सक्दैन। होइन, यी मिल्न चाहेका त पनि मलाई मिल्न चाहे पनि दिँदैन। होइन, यिनीहरू फुट्नु चाहिँ यो देशको लागि हित छ। कमसेकम अहिले 275 जना संसदको तपाईँले मैले तिर्या कर त बचेको छ। हित भएन, देशको हित भएन, भयो। तर पुष्पकमल दाहाल यता कार्यदलको बैठक चलिरहँदा उता माधव नेपाललाई भेट्न गइराख्छन्, जनकपुरबाट पनि सिधै त्यही जान्छन्, अनि त्यहाँ अत्तालेर शेरबहादुरको बुढा नीलकण्ठ पुग्छन्। अहिले प्रचण्डको के भइरहेछ? अहिले के छ भने प्रचण्डकी कान्छी माधव नेपाल भइरहेछन्। कान्छी शेरबहादुरकी पनि कान्छी। अब ऊ चाहिँ के भने माधव नेपाल यता आइदियो, उनीहरूको कान्छीको काम सिद्धियो। अनि कान्छीलाई त माया गर्नु पऱ्यो नि, अलिअलि गहना पनि दिनु पऱ्यो, कपडा पनि राम्रो लगाइदिनु पऱ्यो, खाना पनि मिठो दिनु पऱ्यो। अनि जनकपुरको त्यही केही माछा झाँझा ल्याएर बुझायो होलान्। अनि त्यसैले अहिले प्रचण्डको पार्टी काङ्ग्रेस बिपीको सिद्धान्त छोडेर कम्युनिस्ट एकदम वामपन्थी भइसक्यो। हिजो प्रचण्डले माधव नेपाललाई 20 वृक्ष देखेको अहिले कल्प वृक्ष भयो। हिजो रिमोट कन्ट्रोलबाट चल्ने देखेको अहिले एकदम प्रचण्डको कन्ट्रोलबाट चल्ने। यी जम्मै खेल के हो भने यी चाहिँ तपाईँको यी घिउ बेचुवा हुन्, तेरबार बेचुवा हुन्, दुईटैले देशलाई ठगे। त्यसो भए यो माधव नेपाल र केपी ओलीको झगडा मिल्यो भने र मिलेन भने भोलि आउने अदालतको फैसलालाई यो झगडाले कस्तो प्रभाव पार्छ? अब मलाई त यो फैसलाले, यो झगडा त मिलापत्र हुनु र नहुनुसित अदालतको फैसलाले त्यति असर गर्ला जस्तो लागेन। अहिले तपाईँ हामी बोल्दाखेरि सायद न्यायाधीशले फैसला लेखेर टाइप गरिसक्यो होला। भोलि सुनाउन मात्रै बाँकी हो जस्तो लाग्छ। अनि यदि त्यो संसद पुनर्स्थापित भयो भने खेल कता जान्छ? अब त्यो पुनर्स्थापित भएपछि तपाईँहरूमा फेरि कुरो गर्नु। अब मेरो अनुमानमा संसद पुनर्स्थापित भयो भने नेपालमा एमसिसी पहिली पास हुन्छ। भारतलाई चित्त सहजै प्रधानमन्त्री छोड्छ। अब छोड्ने नछोड्ने अब त्यो विदेशी शक्तिको खेल हो। त्यो यहाँ पनि दुईवटा विदेशी शक्ति लागेका छन्, कुन शक्तिले जित्छ त्यो पछिको कुरो। दोस्रो काम हुन्छ नागरिकता विधेयक पास हुन्छ, त्यसपछि यो व्यवस्था सिद्धिन्छ। त्यसपछि तपाईँहरू आउनुहुन्छ। अब हेरौँ न, नेपाली जनताले कसलाई पत्याउँछ? होइन, देशको हित गर्ने मान्छे छान्छन्, देश जोगाउनु पर्छ भन्ने छान्छन्। अब बुझेँ मैले। अब त नेपाली हिजो भीमसेन थापाका नेपाली छैन नि त अहिले नेपाली जान बुझ्छन्। तपाईँ जस्तो सञ्चार माध्यम छन्, जम्मै तिनीहरूले बुझाएका छन्। अहिले नेपाली जनता यिनीहरूलाई यति तपाईँको चाहिँ नेगेटिभ धारणा छ। त्यो भीमसेन थापाका जनता होइनन्, अहिले नेपाली जनताका। तपाईँसँग जान्न चाहेको कुरा, आज बालकृष्ण न्यौपानेहरूको एजेन्डा खोसियो। एक थरीले बेबी किङ भन्न थाले, अर्को थरीले सक्रिय राजतन्त्र भन्न थाले। उहाँहरू नाम मात्रेको राजा भन्नुहुन्छ। उहाँहरू त पछि पर्नुभयो। न ज्ञानेन्द्रले पत्याउँछन्, न हृदयेन्द्रले पत्याउँछन्, न जनताले पत्याउँछन्। उहाँहरू त अब कहाँ मिल्काउँछन्। उहाँहरू बेघरबार हुँदै हुनुहुन्छ, घर न घाटको हुँदै हुनुहुन्छ भन्छन्। यो के हो खास? अब त्यो त अब यिनै विदेशीहरूका कुरा होला नि। नेपालको हित चाहने हो भने सक्रिय राज संस्था हुँदैन, राष्ट्राध्यक्ष मात्रै हुनुपर्छ। यही नै तपाईँको कमजोरी छ। होइन, यहाँ हामी हामी यो देशको के देख्छौँ भने दुईटै एक्सट्रिम सिद्धान्त यो देशको हितमा छैन। एउटा एक्सट्रिम गणतन्त्र जसले सिक्किम बनाउँछ, एउटा एक्सट्रिम राजतन्त्र जसले भुटान बनाउँछ। हामी के भन्छौँ भने यो एक्सट्रिमको दुईटाको बिचको मध्यम मार्गी। तर नाम मात्रै राजा ल्याएर किन? होइन, शासन राजाको अधिकार आफ्नो हुन्छ नि त, राष्ट्राध्यक्षको अधिकार हुन्छ। तर शासन जनतैका छोराले गर्नुपर्छ। भोलि राजालाई एक्टिभ बनाएर भुटान, हिजो राजाले भुटान बनिदिया भए तपाईँ कहाँ हुनुहुन्छ आज? त्यति त बचाए नि। राजा ज्ञानेन्द्रले के हो, भोलि नाति हुन्छन्, उनको पनि पालो आउँछ। यो देशलाई ल्याएर साना नाबालक बच्चाका जिम्मा हालेर भड्कान हाल्ने राजा ज्ञानेन्द्र अनुभव छन्। हिजो भुटान हुन मानेनन्, उनीको त तपाईँ 10 ठक्कर खाइसकेका मान्छे हो नि।
अनुभवी पनि भइसके तर नि। विदेशी शक्तिले राजा ज्ञानेन्द्रलाई नमान्ने, उनीहरूले बेबी हो, भन्ने, त्यो चाहिँ- तपाईँहरूले यो गर्दा गर्दै न बेबी आउने न होइन, त्यो चाहिँ बाबु आउने, त्यो चाहिँ के हो भने भुटान भन्न, हामी भुटानको पक्षमा छैनौँ। नाति अनुभवी भएपछि, उमेर पुगेपछि, उमेर छिप्पिएपछि उनी पनि देशको गुरु भनेपछि गर्छन्। तपाईँहरूलाई बाजे राजा चाहियो। हो, बाजे राजा चाहियो। बाजे राजा किन भन्दाखेरि मान्छे मारेनन्, विदेशमा लगेर पैसा राखेनन्, 17 जना मान्छे मार्दाखेरि छोडिदिए, भुटान हुन मानेनन्, नागरिकता ऐन लालमोहर लानन्। नेपालका लागि नेपालीले बेबी किङ होइन बाजे किङ ल्याउँदै। बाजे किङ ल्याउने किन भन्दाखेरि के गल्ती गरे त राजा ज्ञानेन्द्रले? हाम्रो कुरो त्यति। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनेर राखिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद। तपाईँहरूलाई पनि धन्यवाद।